हामी के भन्छौँ भने चाहिँ अगर 10 तारिक खुलेन भने चाहिँ हामी 11 तारिकको दिनदेखि हामी ट्रक र बस ल्याएर हामी बिच बाटोमा राख्नेछौँ, की डाउन गरेर बिच बाटोमा राख्नेछौँ। किनभने 2 महिनाभन्दा बेसी भइसक्यो हाम्रो गाडीहरू नचलेको, कतिवटा हाम्रो गाडीहरूको एमआई छ, कतिवटालाई तिर्नु नसकेर गाडीहरू कम्पनीले टो गरेर लगिसक्यो। तपाईँ हेर्नुहुँदैछ एचजी न्युज, पावर्ड बाई सिक्किम्स लार्जेस्ट क्यासिनो बिग बुल क्यासिनो। नमस्कार, म हिमालय राजमार्ग चालक सङ्गठनको महासचिव उत्तम राई। म आज तपाईँहरूको समक्षमा सबैलाई नमस्कार गर्दै हाइवे एनएस10 को विषयमा, यो बाटो घाटोको विषयमा 2 शब्द बोल्नु मलाई बाध्य भएको छु। त्यसै कारणले गर्दाखेरि म विशेष के भन्छु भने, डिसेम्बर 4 तारिक जुन चाहिँ कालिम्पोङ डिस्ट्रिक्ट ट्रेड युनियनका प्रेसिडेन्ट श्री विजय गुरुङज्यू र सिक्किमका जति पनि सङ्गठनका प्रेसिडेन्ट सेक्रेटरी र हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट डिएम सुब्रमण्यज्यू उहाँको बिचमा एउटा बैठक भनौँ या सम्झौता भनौँ, एउटा बैठक भएको थियो। त्यसमा उहाँले डिएम साहबले जुन चाहिँ हाम्रो चालकहरूलाई, हाम्रो जुन चाहिँ ट्रक बसहरूलाई पनि 10 तारिकदेखि एकदम बाटो एकदम 10 तारिकदेखि खोलिदिन्छु, तपाईँहरू पनि जानु सक्नुहुन्छ भन्ने एउटा उहाँले एउटा प्रतिश्रुति दिनुभएकोमा उहाँको जुन चाहिँ त्यो दिनको जुन चाहिँ बैठक थियो त्यसलाई हामीले एकदम अगावै हामीले एकदम सहर्ष हृदयबाट नै समर्थन गरेको थियौँ। र यस कार्यक्रमको प्रायोजक हो शिवकोटी प्रिन्टिङ प्रेस। हामी के भन्छौँ भने चाहिँ अगर 10 तारिक खुलेन भने चाहिँ हामी 11 तारिकको दिनदेखि हामी ट्रक र बस ल्याएर हामी बिच बाटोमा राख्नेछौँ, की डाउन गरेर बिच बाटोमा राख्दैछौँ। किनभने 2 महिनाभन्दा बेसी भइसक्यो हाम्रो गाडीहरू नचलेको, कतिवटा हाम्रो गाडीहरूको एमआई छ, कतिवटालाई तिर्नु नसकेर गाडीहरू कम्पनीले टो गरेर लगिसक्यो, कतिवटा लानेवाला छ, कतिजना हाम्रो चालक र मालिकहरू, कतिजना हाम्रो दुःख सुख गरेर कतिवटा यो गरेर गाडी किनेको छ, कतिवटा जग्गा जमिनहरू पनि बेचेर, घर गृहस्थी पनि बेचेर, सुन चाँदी पनि बेचेर कतिजनाले यो एउटा बिजनेस अप्नाएको छ, बिजनेस एउटा हाम्रो चालकहरूले पनि एउटा दुःख सुख गरेर एउटा 2टा गाडी किनेको छ, त्यो गाडीहरू कतिवटा एमआईमा छ, मतलब इन्स्टलमेन्टमा छ, अब त्यो सबै गाडीहरू अब तानेर लाने भयो कम्पनीले। त्यसले गर्दा हामी चाहन्छौँ यो नसोच्नुहोस्, अब हाम्रो मान्छेहरू डिप्रेसनमा गइसक्यो, हाम्रो मान्छे अब कतिजना त अब त्यो रिकभर हुनु सक्दैन भन्ने पनि लाग्छ मलाई, किनभने 2 महिना 3 महिना त्यसै 2 महिना हुनु भनेको चाहिँ 3 महिना जानु हो, 3 महिनाको इन्स्टलमेन्ट फेल हुनु हो। त्यसले गर्दाखेरि म हामीले अस्तिदेखि भन्दै थियौँ यो बाटो चाहिँ एकदम राम्रोसँगले छिटो पाराले एकदम पावरफुल मिसिनहरू ल्याएर एउटा बनाइदिनुहोस् भनेर हामीले भनेको थियौँ। र यो विषयमा हामीले गिद्दी नजर गरेर हेरिरहेका थियौँ, इन्जिनियरसँग पनि बात हुँदै थियो, उहाँले पनि भन्नुहुँदै थियो 7 दिनमा खोल्छ भनेर भन्नुभयो, तर अब खोलेन। र पनि अस्ति एउटा मिटिङमा चाहिँ भन्नुभएको छ 10 तारिक खोलेन भने हामी यो भन्दैछौँ, हामी जति पनि हामी ट्रक र बसको हामी चालकहरू आएर पुरा हाइवे पनि जाम गर्न सक्छौँ, किनभने अब हाम्रो उपाय छैन, यो कसैलाई च्यालेन्ज होइन, यो भनेको चाहिँ हाम्रो बाध्यता हो। धन्यवाद। यो हो एसजी न्यूज़।